नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। केही समय अगाडि तपाईँहरूले भर्नुभएको कोराई सिमेन्टको आइपिओको रिजल्ट आइसकेको छ र सबैजनाको डिम्याटमा पनि आइसकेको छ र भोलिदेखि साउन 27 गते आइतबारको दिन चाहिँ कारोबार सेकेन्डरी मार्केटमा हुने भएको छ, अर्थात् नेप्सेमा चाहिँ अब कारोबार हुने भएको छ भोलिको दिन। यसले कतिको ओपनिङ रेन्ज राखेको छ होइन, कतिसम्म जाला, होल्ड गर्दा ठिक अथवा सोल्ड गर्दा ठिक, किनभने धेरै विवादमा परेको कम्पनी हुनाले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको लागि यो भिडियो लिएर आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला, किनभने म यस्तै सेयर मार्केट रिलेटेड तपाईँहरूलाई अपडेट र न्युजहरू चाहिँ ल्याउने गर्छु, जसले गर्दा तपाईँहरूलाई लगानी गर्नको लागि एकदमै मद्दत पुर्याउनेछ। अब लागौँ विषयवस्तुतिर। नेप्सेमा कतिसम्मको लिस्ट भएको छ भन्दाखेरि कोराई सिमेन्ट मा चाहिँ 3,97,19,006 किता चाहिँ लिस्ट भएको छ, अर्थात् भोल्युम चाहिँ निकै ठुलो भोल्युम नै लिस्ट भएको छ है। अब यहाँबाट मध्ये चाहिँ कतिजनाको हातमा परेका छन् छैनन् भन्ने कुरा चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि यो चाहिँ अरू कम्पनीहरूको बाँडफाँड भन्दा अलि भिन्न किसिमको बाँडफाँड भएको छ है। मैले भन्न खोजेको के हो भन्दाखेरि अरू बेला चाहिँ न्यूनतम 10 किता सबैलाई पर्ने हिसाबले चाहिँ बाँडफाँड हुन्थ्यो भने यसपालि सबैजनाले आवेदन नदिएको कारणले जुन लगानीकर्ताले जतिको आवेदन दिएका थिए है, कसैलाई 20 किता, कसैलाई 30 किता होइन, हुँदा हुँदा 70-80 कितासम्म पर्ने लगानीकर्ताहरू पनि रहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो किताको अमाउन्टमा धेरै भए तापनि यो थोरै नै मान्छेहरूले यसलाई हात पार्न सफल भएका छन्, अर्थात् थोरै लगानीकर्ताहरूले हात पारेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ उछालाउने सम्भावना निकै ज्यादा रहेको छ भन्ने मेरो पर्सनल धारणा हो। अब लागौँ टेक्निकल भन्दा पनि यसको फन्डामेन्टल चाहिँ के कस्तो छ त, कम्पनीको ओपनिङ रेन्ज कतिसम्म तोकेको छ भन्ने कुरा चाहिँ हामीले बुझौँ। सो यस कम्पनीको चाहिँ अब बुक भ्याल्यु अनुसार है, बुक भ्याल्यु यसको 226.61 रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई भोलिको दिन कारोबार गर्दाखेरि यसको ओपनिङ रेन्ज 226.61 देखि लिएर 679.83 सम्म चाहिँ हुने हुन्छ है। त्यस कारणले पहिलो कारोबारमा पनि 226 रुपियाँदेखि 680 रुपियाँसम्म चाहिँ हामीले पहिलो दिनमै कमाउन सक्ने चान्सेस छ। अब कुरा आउँछ, हामीले यस कम्पनीमा 435 रुपियाँ हालेर किनेका छौँ। 435मा चाहिँ हामीले 335 चाहिँ प्रिमियम तिरेका छौँ। त्यस कारणले जहाँसम्म मलाई लाग्छ यसको ओपनिङ रेन्ज चाहिँ त्यसको आइपिओ खुलेको भन्दा चाहिँ माथि नै ओपनिङ हुनेछ जस्तो चाहिँ मलाई लाग्छ। अब यसको मूल्य कहाँसम्म पुग्छ भन्ने कुराको लागि चाहिँ हामीले सिम्पली क्यालकुलेटर युज गरेर पनि हेर्न सक्छौँ होइन। सो मैले चाहिँ तपाईँहरूले यहाँ देख्नु चाहिँ हुँदैन होला, तर मैले यसो राखिदिने छु। सो फर इक्जाम्पल 435मा पनि ओपनिङ हुन्छ भने है, 4 दिन जति मात्र सर्किट लाग्दियो है, 4 दिन जति मात्र सर्किट लाग्दियो भने हामीले 609 रुपियाँ कमाउने छौँ है, न्यूनतम। यति 435मै ओपनिङ भयो भने भन्ने कुरा भयो। अब यसको हायर रेन्ज अथवा यसको माथिल्लो रेन्जमा चाहिँ यसले कारोबार सुरु गर्यो, जस्तै 769.83 मा चाहिँ यसले कारोबार सुरु गर्यो भने हामीले 4 दिनको सर्किट अर्थात् 40%ले मात्र ग्रोथ गर्छौँ भने पनि हाम्रो यो 950 है, झन्डै 9500 त न्यूनतम हामीले कमाउन सक्ने देखेका छौँ भने यस कम्पनीमा केही नभए पनि 1500 देखि 2000 चाहिँ हामीले कमाउन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग छ भने चाहिँ 1200 नकटेसम्म होल्ड गर्नु होला। त्यसपछि अलि सतर्क भएर बढ्छ भने बढ्न दिनुहोस्, बढेर घट्न सुरु गर्यो भने मात्र हामी सेलको लागि सोच्नेछौँ। अब होल्डिङको लागि मैले लङ टर्ममा पनि होल्ड गर्न सक्नुहुने खालको कम्पनी रहेको छ, किनभने यस कम्पनीको बिक्री वितरण एकदमै राम्रो छ कोराईमा। यो सिमेन्ट चाहिँ कोराई भन्ने चाहिँ भ्यालीभित्र रहेको छ, दाङमा। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको
ऋण ठुलो छ भनेर हामीले एकदमै नेगेटिभ न्युजहरू सुनेका छौँ होइन। त्यस कारणले अत्तिनुपर्ने कुरा खासै छैन। कम्पनी राम्रो छ, बलियो छ, यस्तो ठुला कम्पनीहरूले क्यापिटल बढाउने अथवा बिजनेसलाई बढाउने कम्पनीहरूले लोन लिएरै गरिरहेका हुन्छन्। सो लोन चाहिँ यिनीहरूको लागि टुल जस्तो हो। लोनकै पैसा तिर्नको लागि भनेर आइपिओ उठाएको चाहिँ होइन है। त्यस्तो चाहिँ अलि गर्न मिल्दैन र त्यस्तो गरेको पनि छैन। के रेटिङ नेपालको यो रेटिङको कुरामा चाहिँ विवादित भएको कम्पनी थियो, तर यसले आफ्नो स्पष्टीकरण चाहिँ दिइसकेको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई अहिलेको लागि राम्रै कमाउन सक्ने स्थिति भएको छ। तपाईँहरूको पैसा फस्यो, घाटोमा जानुहुन्छ भन्ने कुरा यसो कुरा चाहिँ नसोच्दै भयो है। अब यदि भोलिको दिन है बाई चान्स भोलिको दिन हाम्रो ओपनिङ रेन्जभन्दा तल जान्छ मूल्य भने हामीले त्यसलाई जति सस्तो मूल्यमा पाइन्छ त्यति सस्तो मूल्यमा किन्दा चाहिँ बेटर हुने देखिन्छ है। 10 किताब 20 किताब भए पनि तपाईँहरू किन्नु होला, किनभने यो थोरै लगानीकर्ताको हातमा छ। यहाँ त्यहाँको लोकल प्रभावित बासिन्दाहरू बाहेक होइन, हामी आम जनताहरूसँग मात्र, जेनरल पब्लिकसँग र फरेन इम्प्लोइमेन्ट रिजर्भबाट आएका लगानीकर्ताहरूसँग मात्र यस कम्पनीको सेयर हात परेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा राम्रो मूल्य बढेर जाने सम्भावना रहेको छ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।